नमस्कार साथीहरू, म राजन श्रेष्ठ, सेयर बजारको एउटा सानो लगानीकर्ता। अब सेयर बजारमा ठुलाले मात्रै कमाउँछन्, सानाले कहिल्यै कमाउन सक्दैन भन्ने कुरा बारम्बार आइरहन्छ। हो, एकदम साँचो कुरा हो। सेयर बजारमा ठुलाले मात्रै कमाउँछन्, साना कहिले कमाउँदैन। किन त? किन यस्तो हुन्छ? ल सुन्नुहोस्, जब सेयर 1000मा हुन्छ सेयरको मूल्य, अनि 1000बाट घट्दै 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 700 800मा आउँछ, अनि यस्तो न्युज फैलिन्छ कि एकदम नेगेटिभ नराम्रो न्युजहरू, आन्दोलन हुँदैछ अरे, सरकार ढल्दैछ अरे, व्यवस्था परिवर्तन हुँदैछ अरे, अब त राजा नै आउँदैछ अरे, यस्तो हुन्छ। अनि साना लगानीकर्ता प्यानिक भएर सेयर फाल्छन्, जति तल आउँछ सेयरको मूल्य फाल्दै जान्छन्, जति छर्छ फाल्दै जान्छन्, अब त खतमै हुने भयो। त्यति बेला कसैले न कसैले त उठाएको हुन्छ। कसले उठाइरहेको हुन्छ त भन्दा त्यो जोसँग धेरै पैसा छ तिनै ठुला लगानीकर्ताहरूले उठाइरहन्छन्, मजाले उठाइरहन्छन्। अनि फेरि त्यो सबै न्युज सेलाउँदै जान्छ, अनि एउटा राम्रो माहौल त आउँछ, अनि फेरि ठुलाले उडाउँछन्। अब सेयर बढ्दै माथि जान्छ। लौ, हामीले सेयर फाल्यौँ भने मार्केट बढ्छ, हामीले सेयर किन्यौँ भने मार्केट घट्छ, यो सेयर बजारमा सकिँदो रहेछ भन्छ सानाले। अनि ठुलाले उडाउँदै जबसम्मको सेयर बिक्री हुँदैन उडाउँदै माथि लान्छ। अनि साना लगानीकर्ता उफ्री अब त सेयरै किन्न पाइन्न, अब त यो 800,000 का सेयर त 2500 3000 5000 पुग्छ भन्छन्। अब त किन्नै पाइन्न गरेर उफ्रिँदै किन्दै जान्छन्। अनि जब टुप्पा पुग्छ, अनि फेरि ठुलाले सेयर बेचेर देखाउँछन्, अनि फेरि नेगेटिभ न्युज ल्याउँछन् कताकतालाई, फेरि आन्दोलन सुरु, सरकार ढल्न लाग्यो, सरकारले यस्तो भन्यो, अर्थतन्त्र डामाडोल भयो, अब राजा आउँदैछ अरे, व्यवस्था परिवर्तन हुँदैछ, अब त खतमै हुन्छ, हामीले सेयर सब बेचेर निस्किनुपर्छ भनेर हल्ला फैलाउँछन्। अनि साना लगानीकर्ता फेरि तिनै ठुलाका पछि लाएर तिनीहरूकै कुरा सुनेर सेयर फाल्न सुरु गर्छन्। जब सेयर फाल्न सुरु गर्छ, सेयर बजार छर्दै तल आइपुग्छ, अनि ठुला लगानीकर्ताहरूले उठाउँदै जान्छन्, भारी बोक्छन्, थैलो भर्छन्। अनि फेरि के हुन्छ त भन्दा तिनीहरूले थैलो भरिसकेपछि यो प्रक्रिया त चलिरहन्छ। ए बाबा, अहिले राष्ट्रपति हुँदैमा के फरक परेको छ? भोलि राजा हुँदैमा के नै फरक पर्ने हो र आजको सरकार हुँदैमा के नै भएको छ र भोलि नयाँ सरकार आउँदैमा के नै त्यस्तो परिवर्तन हुने हो र? ल हेर्नुहोस् त, आखिरमा ब्याङ्क जुनसुकै सरकार आए पनि चाहिने कुरो हो, अर्थतन्त्र मजबुत जुनसुकै सरकार आए पनि चल्ने कुरा हो, कि अर्को व्यवस्था आएमा, राजा परिवर्तन भएमा अथवा सरकार परिवर्तन भएर राजा आएमा के अर्थतन्त्रै नचाहिने हो? उनीहरूले ब्याङ्क नै नचाहिने हो? अनि हामी ल अब सरकार फेरिँदैछ अरे, राजा आउँदैछ अरे, व्यवस्था परिवर्तन हुँदैछ अरे, आन्दोलन हुँदैछ अरे भनेर डराएर अब त बर्बादै हुने भयो, खतमै हुने भयो भनेर हामीले चाहिँ उफ्री बेच्छौँ कि फाल्छौँ कि उनीहरूलाई ब्याङ्क चाहिँदैन र अर्थतन्त्र मजबुत चाहिँदैन र? हामीले त्यो सोध्दैनौँ। अनि त्यहाँबाट सेयर फाल्दै जान्छौँ, खेलाडीहरूले मजाले उठाइरहेको छ। त्यसपछि जस्तो सुकै सरकार आयो भने जे जस्तो भयो भने यो न्युज सेलाउँदै जान्छ। अनि अब त अर्थतन्त्र मजबुत हुँदैछ अरे, फल्ना ब्याङ्कले यस्तो रिपोर्ट ल्यायो, फल्ना कम्पनी यस्तो राम्रो रिपोर्ट ल्यायो, फल्नाको राइट सेयर आउँदैछ अरे, फल्ना कम्पनीको यति बोनस मार्दैछ अरे भनेर न्युज फैलाउँछन्। अनि बजार उडाउँदै माथि लान्छन्। त्यसपछि साना लगानीकर्ताहरू फेरि माथि पुगेपछि उफ्री किन्छन्, अनि माथि किनेर फस्छन्। अनि किन त भन्दाखेरि त्यस्तै न्युज फैलाइएको छ, अब सेयर त किन्नै पाइने उफ्रिन्छ। अनि कहाँबाट साना लगानीकर्ताले कमाउँछन् त? गर्दाखेरि बेच्दै जाने, बढ्दाखेरि किन्दै जाने, कसरी कमाउँछन् त? त्यसैले साथीहरू, तपाईँले यति कुराको ध्यान दिनुहोस्, हामी साना लगानीकर्ताले जबसम्म आफै अध्ययन गर्दैनौँ, आफै अध्ययन गरेर कम्पनीको सूक्ष्म विश्लेषण गरेर किन्न सक्दैनौँ नि, तबसम्म हामी कहिले पनि कमाउँदैनौँ। विशेष गरी त हामीले कुनै पनि कम्पनी किन्नुभन्दा अगाडि त्यसको इतिहास, अर्निङ पर सेयर, बुक भ्यालु भनेको फेस भ्यालु, त्यसको आरओई, यस्ता चिजहरू राम्रोसँग अध्ययन गरेर किन्नुपर्छ। अनि त्यो कम्पनीको बजारमा सप्लाई कति छ, लो क्याप हो कि मिड क्याप हो कि हाई क्याप हो कि कस्तो किसिमको कम्पनी हो, बजारमा कति सप्लाई छ त्यो कम्पनीको सेयर, त्यसले पनि ध्यान दिनुपर्छ। सेयर बजार भनेको डिमान्ड एन्ड सप्लाईको खेल हो। जहाँ सप्लाई थोरै छ, कम छ, त्यहाँ डिमान्ड धेरै हुन्छ, जहाँ डिमान्ड धेरै छ त्यहाँ सप्लाई अटोमेटिक हराउँछ। त्यसैले हामीले डिमान्ड एन्ड सप्लाईलाई ध्यानमा राखेर त्यसको फन्डामेन्टल एनालाइसिस गरेर बुक भ्यालु, इपिएस, आरओई यी चिजहरू
हेरेर सूक्ष्म विश्लेषण गरेर सेयर किन्नुपर्छ। हामीले फेसबुकमा, ट्विटरमा, क्लब हाउसमा ठुला लगानीकर्ताले के भन्छन् त, के गर्छन् त सुनेर, उनीहरूको कुरा सुनेर उनीहरूको पछि दगुर्ने, उनीहरूले जे भन्यो त्यही गर्ने हो भने हामीले कहिले पनि कमाउँदैनौँ, सधैँ गुमाउने नै हो। त्यसैले सेयर बजारमा लगानी गर्ने हो, सेयर बजारबाट कमाउने हो भने आफै अध्ययन गर्ने, अनि जसले जे भने पनि कसैको कुरा नसुन्ने, त्यसमा चाहिँ आफू अडिक भएर लगानी गर्ने। बजार जति घट्यो, सेयरको प्राइस जति घट्यो थप्दै जाने, जति बढ्दै गयो लोभी नभइकन, कति पनि लोभी नभइकन बेच्दै जान सक्नुपर्छ। यहाँ त के हुन्छ भने बजार झर्दै गयो, अब त बर्बादै हुने भयो, खतमै हुने भयो भनेर आत्ति बेच्छन्। अनि जब बजार बढ्दै जान्छ नि, ओहो अब त यसको सेयर त 1000बाट 2000, 3000, 5000 पुग्छ अरे भनेर रेको कुरा सुनेर नबेचिकन लोभी भएर बस्छ नि, अनि माथि पुगेर सेयर झर्छ। अनि हेरेको हामी हेरेको बजार झरेको झरे, हामी हेरेको त्यही हुन्छ। त्यसैले बजारमा लगानी गर्दाखेरि कसैको कुरा सुन्ने होइन, आफै अध्ययन गर्ने, आफै दिमाग चलाउने, अनि सूक्ष्म विश्लेषण गरेर लगानी गर्ने हो। साथीहरूले मैले एउटा कथा सुनाउँछु अब है, सेयर बजारसँग सम्बन्धित। एउटा बजारका 2-4 जना धनाध्यहरूले के गर्छन् भनेपछि एउटा गाउँमा गएर के गर्छन् त, त्यहाँ बाँदर लग्छन्। अनि त्यहाँ एउटा न्युज फैलाउँछ, ल गाउँलेहरू तिमीहरूले बाँदर समातेर ल्याऊ, म तिमीहरूको बाँदर 200 रुपियाँमा किनिदिन्छु। ओहो 200 रुपियाँमा किनिदिन्छ। त्यसपछि गाउँलेहरूले वनमा गएर बाँदर समातेर ल्याउँछन् अनि बेच्छन्, तिनीहरूलाई 200 रुपियाँमा किनिदिन्छन् फटाफटी। अनि बाँदर सकिन्छ, ल अब म तिमीहरूको बाँदर 300मा किनिदिन्छु, फेरि ल्याउँछन् खोजेर। फेरि अर्को दिन, ल तिमीहरूको बाँदर म 500मा किनिदिन्छु भन्छन्, फेरि जान्छ खोजेर ल्याउँछन्, 500मा बेच्छन्। अनि के हुन्छ, त्यो गाउँमा बाँदर सकिँदै जान्छ, ल तिमीहरूको बाँदर म 700मा किनिदिन्छु, अनि फेरि 700मा किनिदिन्छन्। अब झन् सटिस हुन्छ त्यो गाउँमा बाँदर सकिँदै जान्छ क्या। अब फेरि म तिमीहरूको बाँदर 800मा किनिदिन्छु, ल खोजेर ल्याऊ। अनि जान्छन् 800 हाल्छन्, 800मा खोजेर ल्याएर फेरि बेच्छन्। अब के भन्छ फेरि लास्टमा, अब गाउँमा बाँदर सकिन्छ, ल साथीहरू 1000मा किन्छ तिमीहरूको बाँदर, सबै ल्याऊ। वनमा खोज्छन् गाउँलेहरूले, भेटाउन बाँदरै नभेटाएपछि त्यहाँबाट त्यही किनेको बाँदर 200, 300, 400, 500, 800मा किनेको बाँदर उनीहरूले 600मा बेचिन्छ। अनि गाउँका मान्छेहरू जान्छन्, ओहो उसले 1000मा किनिन्छ बाँदर, यहाँ 600मा पाइरहेछ। अब 600मा त्यो सबै बाँदर तिनी गाउँका मान्छेहरूले सबै किनिदिन्छन् क्या। उनले त 200, 300, 500मा किनेको बाँदर 600मा सबै बेचिन्छन्। अनि त्यो बाँदर लिएर 1000मा बेच्छु भनेर त्यहाँ पुग्दाखेरि त्यो सक्नै हुँदैन कि, सबै बाँदर बेचेर भागिसकेको हुन्छ। अनि त्यहाँ त्यो बाँदर के गर्ने, कामै छैन, कसैले किन्दिनन्, अनि भन्न छोडिदिन्छन्, खाइदिन्छन्। अनि के हुन्छ त भन्दाखेरि उनले त सब बेचेर भागे। अब फेरि त्यस्तै हुन्छ कि यो सेयर बजारको भने, खेलाडीले जब माथि लिएर फालिसक्छ अनि उनीहरूको सेयर कसैले किन्दिन, नकिनेपछि सेयर घट्ने नै हो, गर्दै जान्छ। किनभने साना खेलाडीसँग पैसा हुँदैन पर्याप्त मात्रामा, अनि उनीहरूले त्यो सबलाई थ्याक्न नसकेर मार्केट छर्छ क्या, तलै झर्छ। अनि जब फेरि ती खेलाडीहरू पैसावालाहरूले मजाले सेयर उठाउँछन् नि, फेरि बेच्नु परेन। अनि फेरि विभिन्न न्युज, विभिन्न लोभ प्रलोभ देखाएर मार्केटले माथि पुग्छ। अब त यो कम्पनीले राइट सेयर दिँदैछ अरे, बोनस दिँदैछ अरे, कम्पनीको इपिएस राम्रो आयो अरे, ग्रोथ राम्रो गरिरहेको छ अरे, यस्ता न्युज आएर मार्केट एकदम माथि पुग्छ। अनि त्यसपछि माथि पुगेपछि जबसम्म उनीहरूले सेयर बेचेर बेच्दैन तबसम्म मार्केट बढ्दै माथि पुग्छ। अनि साना लगानीकर्ताहरू उप्री किन जान्छन् नि, जब सबै ठाउँ किन थाल्छ, जताततै चारैतिर सेयर बजार बढिरहेको हुन्छ, तब उनीहरूले फाल्छन् क्या। त्यति बेला हामी एकदम सतर्क रहनुपर्छ। मार्केट बढ्दै जाँदा हामीले बेच्दै जाने हो, अनि बल्ल सक्सेस भइन्छ सेयर बजारमा। साथीहरू सेयर बजार भनेको यस्तो चिज हो जो सेन्टिमेन्टमा चल्छ, आम सेन्टिमेन्टमा। आम लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदम नेगेटिभ भइरहेको बेला उनीहरूले उठाउँछन्, मजाले ठुलाले उठाइरहेको छ। जब आम लगानीकर्ताहरू, आम साना लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदम पोजिटिभ हुन्छन्, त्यति बेला उनीहरूले बेच्दै जान्छन् क्या। त्यही भएर सेयर बजारमा अरूको पछि लागेर लगानी गर्नु हुँदैन, आफै आफ्नो विश्लेषणले लगानी गर्ने हो। त्यसैले तपाईँहरू आफै अध्ययन गरेर, आफै विश्लेषण गरेर, त्यसको फन्डामेन्टल हेरेर, त्यसको सप्लाई एन्ड डिमान्ड हेरेर, त्यसको फन्डाहरू हेरेर हामीले लगानी गर्नुपर्छ। र तपाईँहरूले पनि यही तरिकाले लगानी गर्नुहुन्छ भने म विश्वास दिन्छु भन्दै म बिदा हुन्छु। म राजन श्रेष्ठ।